नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। कोशीमा देखिएको सत्ता दौपेचले मध्यावधिको सन्तास आजैदेखि फैलिएको छ। परमादेशबाट मुख्यमन्त्री नियुक्त भएका एमालेका हिक्मत कुमार कार्की माथि पनि विश्वासको मतमा सङ्कट आउने सम्भावना उत्तिकै बलियो छ। कोशीमा दलीय सहमतिको सम्भावना क्षीण बनिरहेका बेला कार्कीले लिएको शपथ 1 महिनाभित्रै परीक्षणमा जानेछ। तर यसले दीर्घकालीन समाधान निकाल्नेमा भने आशंकाको चाङ ठूलो छ। सँगै निर्वाचनपछि आएको मत परिणाम र कोशीमा पहिचानवादीहरूले चलाएको आन्दोलनले पनि अस्थिरताको बीजारोपण गरेकोमा कुनै शङ्का छैन। यही अस्थिरताकै बीच कोशीमा अहिलेसम्म 3वटा सरकार नै बनिसके। सत्ता केन्द्रित राजनीतिका कारण अस्थिरताको केन्द्र कोशीमा दलहरूले स्थापित मूल्य मान्यता सबै कोशीमै बगाइसकेका छन्। दलहरूको संविधानमाथिको बल मिच्याइप्रति सर्वोच्चले पटक पटक संवैधानिक मान्यता स्मरण गराउँदै आए पनि सत्ता लिप्सामा लागेका दलहरू टसमस भएका छैनन्। बैठक डाकेर कुलेलाम ठोक्ने उपसभामुख हुन् वा बहाना बिदा लिएर बसेका ज्येष्ठ सदस्य नै किन नहुन्। जनताले निर्वाचित गराएपछि उनीहरूले आफ्नो काम कर्तव्य पनि पालना गर्नै पर्छ, जुन कुरा अदालतले पनि फैसलामा भन्नु पर्थ्यो। अहिले यो विषयमा फैसलामा नबोले पनि अदालतले पूर्ण पाठमा पदाधिकारीलाई जिम्मेवार बन्नै पर्ने नैतिक प्रश्न उठाओस्। सर्वोच्चले परमादेशबाट नयाँ सरकार बनाउन मात्रै भनेको छैन, दलहरूको आचरणमा सुधार ल्याउन पनि सन्देश दिएको छ। त्यसैले आउने समय दलहरूका लागि चुनौतीपूर्ण मात्र छैन, अस्थिर राजनीतिको जुन दाग लागेको छ त्यसलाई पखाल्ने मौका पनि छ। मध्यावधि अहिलेको तत्कालीन आवश्यकता हुँदै होइन, यसलाई मनन गर्दै दलहरूले सहकार्य गरेर राजनीतिक स्थिरता दिने प्रण गरून्। अब न्यूज 8 का हेडलाइन्स। एमालेका हिक्मत कार्की पुनः बने कोशीको मुख्यमन्त्री। अस्पष्ट संसदीय अङ्कगणितका कारण विश्वासको मत पाउनै चुनौती। प्रदेश मध्यावधिको बाटोमा गएको चर्चा। कोशीमा परमादेशको सरकारपछि एमाले नैतिक प्रश्नको घेराबन्दीमा। संवैधानिक पदाधिकारीलाई पनि जिम्मेवार बन्न अदालतको फैसलाले बोल्नुपर्ने तर्क। संघीय निजामती ऐनको विलम्बले कर्मचारी तन्त्रमा नैराश्यता। अधिकार कटौती भई आन्दोलन गर्ने ट्रेड युनियनको चेतावनी। निर्धक्क रहन प्रधानमन्त्रीको अपिल। केही पनि परिवर्तन गरिएको छैन, त्यसमा तपाईहरु निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। जेल नै नभएको मुगुमा अपराधका घटना बढ्दै। पूर्वपक्षका लागि थुनामा राख्न समेत जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता। व्यवस्थापनमा पुगेन सरकारको ध्यान। र व्यापार घाटा कम गर्ने उद्देश्यले करिब 25 वर्ष पहिले ल्याइएको अवधारणा सेज अझै पनि पूर्ण सञ्चालनमा आएन। मन्त्री फेरिएपछि नै निरीक्षण। समस्याहरू भने जस्ताका त्यस्तै। कति कुरोमा भने हामीले त्यो भाडा मात्रै बढाएर किन बस्ने। हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेशका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले मुख्यमन्त्री पदको पदभार ग्रहण गरेका छन्। सर्वोच्च अदालतको परामर्शले मुख्यमन्त्री उद्धव थापा पदमुक्त भएसँगै प्रदेशसभामा ठूलो दलका नेताको हैसियतमा मुख्यमन्त्रीमा कार्की नियुक्त भएका हुन्। संविधानको धारा 168 को उपधारा 3 बमोजिम कार्की मुख्यमन्त्री नियुक्त भए पनि कार्की नेतृत्वको सरकारलाई 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यता रहेको छ। एक रिपोर्ट। सर्वोच्चको परामर्शले कोशी प्रदेशमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नेतृत्वको नयाँ सरकार गठन भयो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतले कार्की मुख्यमन्त्री त बने, तर कार्की नेतृत्वको सरकारले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न सक्ला। अस्पष्ट संसदीय अङ्कगणितले कोशीमा स्थिर सरकार सम्भव छ कि अब कोशी मध्यावधिकै बाटोमा त होइन? यावत प्रश्नले राजनीतिक वृत्त गरमाएको छ। एक रिपोर्ट।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधानको धारा 168 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। वर्तमान राजनैतिक समीकरण कायम रहे कार्की नेतृत्वको नयाँ सरकारले विश्वासको मत पाउने सम्भावना छैन। उपधारा 3 बमोजिम बनेको कार्की नेतृत्वको सरकारले विश्वासको मत नपाए उपधारा 5 बमोजिम सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। उपधारा 5 मा प्रदेशसभाको कुनै सदस्यले बहुमत जुटाउने आधार पेश गरे उसलाई मुख्यमन्त्री नियुक्त गर्ने कानूनी प्रावधान रहेको छ। उक्त सरकारले पनि उपधारा 4 बमोजिम प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। यदि विश्वासको मत लिन नसके प्रदेशसभा विघटन हुन्छ र प्रदेश मध्यावधिको निर्वाचनमा जानुपर्ने हुन्छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। कोशीमा एमालेको उपसभामुखसहित 40, कांग्रेसको 29, माओवादी केन्द्रको 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। वर्तमान समीकरण अनुसार सत्ता र प्रतिपक्ष गठबन्धनको मतको अवस्था यस्तो छ। सत्ता गठबन्धन नेकपा एमाले मत संख्या 40, राष्ट्रिय प्रजातन्त्र पार्टी मत संख्या 6, जम्मा मत 46। प्रतिपक्षी गठबन्धन नेपाली कांग्रेस 29, नेकपा माओवादी केन्द्र 13, नेकपा एस 4, जसपा 1, जम्मा मत 47। कोशी प्रदेशको संसदीय अङ्कगणित र वर्तमान राजनैतिक समीकरणलाई नियाल्ने हो भने पनि पार्टी नेतृत्वको सरकारलाई बहुमत सिद्ध गर्न एक मत पुग्दैन। तर विपक्षी गठबन्धनसँग भने सरकार बनाउने पर्याप्त बहुमत देखिन्छ। यस्तोमा दलहरूले गठबन्धन फेरबदल गर्ने वा केन्द्रबाटै कुनै खास सहमति गरेको खण्डमा बाहेक कोशीको राजनीति जटिलतातर्फ उन्मुख छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारले लिएको विश्वासको मत बदर गर्दै सर्वोच्चले परामर्श आदेश दिएपछि विभिन्न पक्षबाट छलफल हुन थालेका छन्। अदालतले विकल्प हुँदा पटक पटक एउटै धाराको प्रयोग नगर्न समेत आदेश दिएपछि कोशीमा बनेको परामर्शी सरकार र परामर्शी सरकारको नेतृत्व पाउने एमाले र राप्रपाले देखाएको गैर संसदीय काममा लगाम कसले लगाउने? यहाँ अदालतलाई प्रश्न गर्ने स्थान छ कि यसबारे सर्वोच्च अदालतले सोच्नुपर्छ वा पर्दैन? एक रिपोर्ट। कोशी प्रदेशमा तत्कालीन सत्ता गठबन्धनले विश्वासको मत लिँदा देखाएको चलाखीलाई सर्वोच्च अदालतले ब्रेक लगाएको छ। बलमिच्याई गर्दै कांग्रेसका उद्धव थापाले लिएको विश्वासको मतलाई सर्वोच्चले बदर गरिदिएपछि कोशी नयाँ राजनीतिक कोर्समा गएको देखिन्छ। तर कोशीले नयाँ राजनीतिक कोर्स लिए पनि अदालतले गरेको फैसला भने प्रश्नरहित बन्न सकेको देखिँदैन। तत्कालीन नेकपाको सरकार भएको बेला केपी ओलीले गरेको संसद विघटन र व्यक्ति तोकेर प्रधानमन्त्री नियुक्त गर्न दिइएको सर्वोच्चको आदेशमाथि एमाले प्रश्न गर्न छाडेको छैन। प्रधानमन्त्री चुन्ने मूलत संसदले हो। अदालतले कानूनको पालना भएको छ कि छैन भन्ने भन्दा धेरै जाँच गर्न नमिल्ने तर्क एमालेमै बलियो छ। तर यस्तै प्रकृतिको परमादेशबाट सरकारको नेतृत्वमा पुगेको एमालेमाथि पनि गम्भीर नैतिक प्रश्न उठेको छ। संसद विघटन सम्बन्धी मुद्दामा आएको फैसलालाई एमाले राजनीति भनेर अहिलेसम्म पनि जसरी प्रचार गर्यो र फैसलामाथि प्रश्न उठायो, त्यही अवस्थाबाट एमाले कोशीको नेतृत्व लिएको छ। तर अवस्था भने फरक पक्कै छ। तत्कालीन समयमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रष्ट बहुमत रहेको भन्दै दाबी पेश गरेका थिए। अहिले कोशीमा भने विश्वासको मतमा प्रश्न उठाइएको थियो। यो कदममा सत्ता पक्षले कानूनको उल्लङ्घन गरेको प्रष्ट नै थियो। कानून मिच्ने र त्यसलाई रक्षा गर्नुपर्छ भन्ने आवाज उठाउने दलको भूमिका र उनीहरूको रवैया पनि एकै नासको भने देखिँदैन। देउवालाई परमादेशी सरकार भन्ने एमाले कोशीलाई के भन्छ? तर योभन्दा मुख्य कुरा त अदालतले गरेको फैसला पनि प्रश्नको घेरामा तानिएको छ। कोशी प्रदेशमा सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर 47 अर्थात् बहुमत पुर्याउने खेलमा सत्ता गठबन्धन जुट्यो। त्यसपछि विश्वासको मत लिने तीव्र तयारीमा रहेको सत्ता गठबन्धनलाई प्रतिपक्षीले स्वतन्त्र भूमिकामा रहेका पदाधिकारीलाई यसरी दुरुपयोग गरिदियो कि त्यो संसदीय इतिहासमा दर्ज हुने किसिमको देखिन्छ। उपसभामुख सृजना दनुवार आफैले डाकेको बैठक नबसालेर 81 बिरामी भएको बताइन्। उनी संसद बैठक बस्ने दिन एकाएक विमान चढेर काठमाडौँ ओर्लिन्। त्यसभन्दा पहिले नै एमाले राप्रपाले आफ्ना पार्टीका ज्येष्ठ सदस्य सांसदहरूलाई विभिन्न बहाना बनाएर विदामा राखिसकेको थियो। यसले के प्रष्ट पारेको छ भने एमाले र राप्रपा पनि गैर जिम्मेवार बनेकोमा दुई मत देखिँदैन। उपसभामुख बैठक तोकिएकै दिन
काठमाडौँ आउनु र सबै ज्येष्ठ सदस्यलाई बिदामा राखेको एमाले राप्रपालाई समेत अदालतले सचेत गराउने गरी फैसला दिनुपर्छ कि पर्दैन। स्वतन्त्र जिम्मेवारीमा रहेकाले मतदानमा सहभागी हुन नपाउने भन्दै विश्वासको मत बदर भए जस्तै आफैले डाकेको बैठक नबसालेर भाग्नेलाई पनि जिम्मेवारीप्रति सजग गराउनु अदालतको दायित्व हो वा होइन? परमादेश जारी गरी यसलाई मुख्यमन्त्री बनाउनु भन्दै गर्दा अदालतले सभाप्रति सांसदलाई जिम्मेवारी बोध गर्न आदेश दिए न्यायको मर्मलाई गहिराईमै पुर्याउँथ्यो कि? तर सर्वोच्चले कोशीको मुद्दामा त्यसो गरेन। अब यहाँ प्रश्न आउँछ, अहिले सर्वोच्चले सभाप्रति सांसदको गैर जिम्मेवारपनबारे मौन रहिरहँदा परमादेशबाट मुख्यमन्त्री बनेका हिक्मत कुमार कार्कीले विश्वासको मत लिँदा यस्तै घटना दोहोरिए के हुने? वा संविधानले तोकेको जिम्मा अन्तिममा आएर निर्वाह नगर्नेहरूको पदलाई थमौती कहिलेसम्म राख्ने? यस्ता प्रश्न पनि निर्मूल हुन जरुरी देखिन्छ। सर्वोच्चले फैसलाको पुनःपाठमा यी र यस्ता विषयमा समेत सचेततापूर्वक कदम चाल्नुपर्ने आवाज बलियो बन्दै गएका छन्। संवैधानिक जिम्मेवारीमा रहेकाहरू गैर जिम्मेवार बन्ने र कानुनप्रति उत्तरदायी नबन्ने अनि बहाना खोज्ने हो भने राजनीतिक अस्थिरता थप पेचिलो बन्नेमा कुनै आशंका छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मुलुक संघीयतामा गएको झण्डै दशक पुग्नै लागे पनि संघीय निजामती ऐन जारी नहुँदा कर्मचारीमा अन्यलता मात्रै छाएको छैन, उनीहरूको कार्य सम्पादनमा समेत असर परिरहेको छ। अझ जनप्रतिनिधि र कर्मचारी बीच द्वन्द्व समेत हुने गरेको बताइन्छ। यद्यपि बल्ल तल्ल सरकारले बहुप्रतीक्षित संघीय निजामती ऐन संसदमा पेश गर्ने निर्णय गरेको छ। आउने ऐनले कर्मचारी तन्त्रभित्रको विवाद समाधान गर्ला? एक रिपोर्ट। ऐन अभावका कारण कर्मचारी सरुवादेखि स्थानीय र प्रदेश सरकारका जनप्रतिनिधि नै कर्मचारी खोज्न सिंहदरबार धाउनुपर्ने बाध्यता छ। प्रशासनिक अस्थिरताका कारण निर्णय प्रक्रियामा ढिलाइ हुनुका साथै सुशासन कायम गर्न सरकार चुकिरहेको छ। यसकारण पनि संघीयता आवश्यक छैन भन्नेहरूले बहाना पाएका छन्। संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण भए पनि ऐन आउन धेरै ढिला भइसकेको पूर्व कर्मचारीहरू बताउँछन्। सबैले आफ्नो कोणबाट आफ्नो स्वार्थको रूपमा मात्रै यसलाई हेरे, सबैको स्वार्थ चाहिँ लाई उपस्थित गराउने हो भने त्यो बन्न पनि सक्दैन। त्यसैले त्यसको सरकारवालाहरूले राष्ट्रको हितमा मुलुकको हितमा चाहिँ एकबद्ध भएर नगएसम्म यो चाहिँ गाह्रो भएर बस्या हो। निजामती कर्मचारीको बहस तातिएको बेला परेको 20औं निजामती सेवा दिवसमा एकात्मक ढाँचाको प्रशासन संयन्त्रलाई संघीय शासन व्यवस्था अनुकूल हुने गरी रूपान्तरण गर्नुपर्ने आवाज उठिरहेको छ। संघीयता कार्यान्वयनका लागि कर्मचारीको तौर तरिकादेखि सोच र शैली समेत सुधार गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। नागरिकले अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावकारी बनाई कानुन कार्यान्वयन, नागरिक मैत्री सेवा प्रवाह र सदाचार अपनाउनु पर्ने चुनौती कर्मचारी सामु छ। संघीय निजामती सेवा ऐन लागू भइसकेपछि संघीय निजामती सेवा मात्र नभई प्रदेश र स्थानीय तहसम्मका धेरै अन्यलता पनि अन्त हुने विश्वास गरेकी छु। ऐन पारित गर्न सम्बन्ध सबै सहयोग र अपेक्षा पनि गरेको छु। सरकारका नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै आम नागरिकलाई सरल, सहज र सुव्यवस्थित तवरले सेवा प्रदान गर्नु निजामती कर्मचारीको मुख्य जिम्मेवारी हो। कर्मचारी संयन्त्रलाई चलायमान र संघीयताको पक्षमा ढाल्न गरिने प्रयास सार्थक बन्छ वा बन्दैन भन्ने प्रश्न उठिरहेका बेला ऐनले ट्रेड युनियनका अधिकारलाई खुम्चाउने प्रयास गरेको आक्षेप निजामती कर्मचारी युनियनले लगाएको छ। संघीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने चेतावनी युनियनको छ। कर्मचारी मैत्री संघीय निजामती ऐन आएन भने सबै ट्रेड युनियनले हिम्मतका साथ छाती खोलेर सिंहदरबारको गेटमा आन्दोलन गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म प्रधानमन्त्रीज्यूलाई अनि सामान्य प्रशासन मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई अहिले बिग्रिएको संघीय निजामती ऐनमा कर्मचारीका पक्षमा बनाउनका निमित्त अझै संवाद गरेर दर्ता भए पनि छलफल गरेर कर्मचारीका माग र मुद्दालाई सम्बोधन हुने किसिमको संघीय निजामती आओस्। ट्रेड युनियनको धम्की सुनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने अधिकार कटौतीको विषयलाई अस्वीकार गर्दै सरकार सकारात्मक रहेको जिकिर गर्छन्। तर प्रधानमन्त्रीले अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप नै निजामती प्रशासन गुणात्मक परिवर्तनको भागीदार हुने विश्वास राख्छन्। ट्रेड युनियन अधिकारको कुरा उठ्यो। हामीले अहिले भइरहेको व्यवस्थालाई
केही पनि परिवर्तन गरिएको छैन। त्यसमा तपाईँहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। समृद्धि, सुशासन र दीर्घकालीन लक्ष्यलाई व्यवहारमा उतार्न समग्र निजामती प्रशासन अझ बढी सृजनशील र व्यावसायिक हुनुपर्ने खाँचो रहेको जानकारहरूले बताउँदै आएका छन्। तर 2060 सालदेखि मनाउन थालिएको यो दिवसमा कर्मचारीलाई पुरस्कृत गर्दै आएको सरकारले यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी भेटाएन। सरकारले उत्कृष्ट कर्मचारी नभेटाउनु र ऐन ल्याउन विलम्ब गर्नुले नै मुलुकको कर्मचारी संयन्त्रमाथि प्रश्न भने उठेको छ। कर्मचारी तन्त्र स्थायी सरकार समेत भएकाले सरकारले यस्ता विषयमा तादरुकता देखाउन अत्यन्तै जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। अन्तर्राष्ट्रिय साक्षरता दिवसमा विश्वभर नै साक्षरता र यसको अवस्था लगायतका विषयमा केन्द्रित रहेर विभिन्न कार्यक्रम हुने गर्छन्। नेपालमा पनि यो अभ्यास निरन्तर छ। अझ 10 वर्ष पहिले नै सरकारले नेपाललाई पूर्ण रूपमा साक्षर बनाउन भन्दै साक्षर नेपाल अभियान कार्यक्रम नै सुरु गरेको छ। तर अभियान सुरु भएको 15 वर्ष भइसक्दा पनि नेपालमा साक्षरता अभियानले पूर्णता पाउन सकेको छैन। एक रिपोर्ट। नेपालले 2065 सालदेखि साक्षरता अभियान सञ्चालन गरेको थियो। अभियान सञ्चालन गरेको 2 वर्षभित्र अर्थात् 2067 भित्रै साक्षर नेपाल घोषणा गर्ने बताएको थियो। त्यस्तै नेपालले अन्तर्राष्ट्रिय मञ्चमा समेत सन् 2015 सम्म देशलाई पूर्ण साक्षर बनाउने प्रतिबद्धता जनाएको थियो। उक्त मञ्चमा नेपालले 2072 भित्र साक्षर नेपाल घोषणा गर्न 3 वर्ष योजना समेत निर्माण गरेको थियो। तर उक्त अभियान सुरु भएको 15 वर्ष भइसक्दा पनि नेपालका मधेस र कर्णाली प्रदेशका 13 जिल्ला अझै साक्षर हुन सकेका छैनन्। तर कमजोर रणनीतिका कारण सरकारले गरेको लगानी अनुसारको प्रतिफल भने हासिल गर्न सकेन। साक्षरता अलग घोषणा गर्ने, संघीय सरकार, प्रदेश सरकार, स्थायी सरकारको बजेट एकातिर हुने, छुट्याएको बजेट खर्च नहुने, हैन, यो खालको स्थिति छ नि त। त्यसै गर्दाखेरि यदि साँच्चै यो नेपाल सरकार यो इमानदारीका साथ साक्षरता अभियानलाई अगाडि बढाउन चाहन्छ भने यो साक्षरता अभियानलाई चाहिँ दिगो विकास लक्ष्य र मानव विकास 5औं कार्ययोजना र युपिआर रिकमेन्डेसन त्यसलाई जोडेर संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको बजेटसँग जोडेर कार्यान्वयन गर्यो भने बल्ल यसले सार्थकता पाउँछ। सरकारले लिएको दिगो विकासको लक्ष्य मध्येको तोकेको समयमा कुनै पनि लक्ष्य पूरा गर्न सकेको छैन। सरकारले हरेक वर्ष दिगो विकासका लक्ष्य पूरा गर्न म्याद थप्दै आएको छ। पछिल्लो पटक पनि सरकारले 2080-81 भित्र नेपाललाई पूर्ण साक्षर घोषणा गर्ने मिति सार्वजनिक गरेको छ। शिक्षा क्षेत्रमा सरकारले गरेको लगानी अनुसारको सफलता हात पार्न सकेको छैन। तर शिक्षा क्षेत्र सुधारका लागि सरकार तत्पर रहेको दाबी गर्न छोड्दैन शिक्षा मन्त्रालय। शिक्षा क्षेत्र चाहिँ घर घरसँग जोडिएको इस्यु भएको हुनाले अलिकति ब्रोडर त्यसमा इस्युहरू आउँछन् नै। जब थोरै मान्छेसँग सम्बन्धित मात्रै कुनै पोलिसी हुन्छ त्यसमा धेरै विवाद हुँदैन। तर अब यो 3 करोड पपुलेसनसँग जोडिएको विषय हो शिक्षा, त्यसैले धेरै किसिमका चासोहरू सरकारहरू हुनु स्वाभाविक किसिमको हो। हामीले के गरिरहेछौँ भन्दाखेरि हामी ओभरअल एजुकेसन रिलेटेड पोलिसीको रिभ्यू गरिरहेछौँ। नेपालमा 5 वर्ष माथिको साक्षरता दर 76.2% छ भने 15 देखि 60 वर्षसम्मको साक्षरता दर 85% मात्र छ। साक्षरता अभियान सुरु भएको 15 वर्ष भइसक्दा पनि नेपाल पूर्ण रूपमा साक्षर हुन सकेको छैन। हालसम्म नेपालका 64 जिल्ला मात्र साक्षर घोषणा भएका छन्। साक्षर घोषणा भएका प्रदेशहरूमा बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश रहेका छन् भने मध्य प्रदेश र कर्णाली प्रदेश साक्षर घोषणा हुन अझै बाँकी छन्। शिक्षा जस्तो आधारभूत पक्षमा नै सरकार यसरी असफल देखिए अन्य क्षेत्रको विकासमा यसले पार्ने प्रभाव पनि उच्च नै हुन्छ। यसतर्फ सरकारले भाषणमा मात्र होइन प्रभावकारितातर्फ पनि ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। हिमाली जिल्ला मुगुमा पछिल्लो समय सम्बन्ध विच्छेद र जबरजस्तीकरणको मुद्दाको चाङ लाग्न थालेको छ। 2079-80 मात्र जिल्ला अदालत मुगुमा जबरजस्तीकरणी उद्योगमा 13 मुद्दा दर्ता भएका छन् भने 21 वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएका छन्। त्यस्तै जिल्लामा कारागार नहुँदा विभिन्न किसिमका आपराधिक क्रियाकलापमा संलग्न भई दोषी ठहर भएकाहरूलाई समेत अन्य जिल्लाका कारागारमा पठाइँदै आएको छ। एक रिपोर्ट। मुगुमा पछिल्लो वर्षहरूमा आपराधिक घटनाहरू बढिरहेका छन्। त्यसैले पनि जिल्ला अदालत मुगुमा अहिले मुद्दाको चाङ छ। आर्थिक वर्ष 2079-80 मा मुगुमा यस्तो छ मुद्दा दर्ताको अवस्था। दर्ता मुद्दाको संख्या 101, जबरजस्तीकरणी अभियोगका 13, सम्बन्ध विच्छेद सम्बन्धी 21, लागू औषध सम्बन्धी 8, ज्यान मार्ने उद्योग सम्बन्धी 7, कुटपिट सम्बन्धी 1, ठगी सम्बन्धी 1, वन सम्बन्धी 6, ब्याङ्किङ कसुर सम्बन्धी 3, अंश बण्डा सम्बन्धी 3,
लेनदेन सम्बन्धी 3, माना चामल सम्बन्धी 3, कर्तव्य ज्यान सम्बन्धी 1। मुद्दाको चाङ बढेर व्यवस्थापन चुनौती बढिरहेको त छ नै, न्याय निरूपण भइसकेका कारागारमा राख्नुपर्नेहरूका लागि कारागार छैन। अझ अनुसन्धानका लागि थुनामा राख्नुपर्नेहरूलाई समेत अन्य जिल्लामा राख्नुपर्ने अवस्था छ। मुगुमा कारागार नहुँदा अहिले 27 जना बिरामी जिल्लाका कारागारमा छन्। यस वर्षमा जम्मा 62 वटा नयाँ मुद्दा दर्ता भएर जम्मा 101 मुद्दा दर्ता हुन आयो। जम्मा मुद्दा त्यति रहन गयो र हामीले यस वर्ष जम्मा 90 थान मुद्दाहरूलाई फैसला अथवा फरसेट गर्यौं। मुगुमा सम्बन्ध विच्छेदका घटना पनि बढिरहेका छन्। समाजमा जकडिएर रहेको छाउ प्रथा, बालविवाह, धामी झाँक्री लगायतका चलनका कारण बालविवाहको संख्या बढ्दा सम्बन्ध विच्छेदका घटना पनि सोही अनुपातमा बढ्ने गरेको सामाजिक अभियन्ताहरू बताउँछन्। बालविवाहको कारणले चाहिँ सम्बन्ध विच्छेद बढ्ने सम्भावना बढी हुन्छ। जस्तो उनीहरूको उमेरको हिसाबले बराबर हुन सक्छ, केही तलमाथि हुन सक्छ, तर उनीहरूको शारीरिक रूपमा, मानसिक रूपमा उनीहरूको चाहिँ वृद्धि विकास चाहिँ समानान्तर हुन्छ। त्यसले गर्दाखेरिमा विचारहरू, योजनाहरू, उनीहरूको हरेक कुरा चाहिँ लगभग उस्तै हुने भएको हुनाले मुगुमा मात्रै होइन, देशभरका कारागार र अदालतको अवस्था पनि लथालिङ्ग देखिन्छ। जबरजस्ती करणी, छाउपडी लगायत अन्य आपराधिक क्रियाकलाप रोक्न हरेक वर्ष करोडौंको लगानी गरेर पनि सरकारका अभियान प्रभावहीन देखिन्छन्। त्यसैले पनि अदालतमा मुद्दाको चाङ बढिरहेको छ। समाजमा नकारात्मक घटना बाहिरिनु स्वाभाविक हो, तर यसको न्यूनीकरण गर्दै न्याय निरूपणमा पनि सहजताको वातावरण सृजना गर्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। 2.5 दशक अघि निर्यात वृद्धि गरी व्यापार घाटा कम गर्ने भन्दै सरकारले विशेष आर्थिक क्षेत्र सेजको अवधारणा ल्याएको थियो। सोही अनुरूप मुलुकमै पहिलो पटक 2 दशक अघि भैरहवामा जग्गा अधिग्रहण गरी सेज निर्माण सुरु भयो। सरकारी संरचना निर्माण भए पनि लामो समय भैरहवा सेजमा उद्योगी आएनन्। बरु मन्त्री फिरिएसँगै सधैँजसो सेज उद्घाटन र निरीक्षण गर्ने क्रम भने चलिरह्यो। पछिल्लो पटक केही उद्योग निर्माण भएर सञ्चालनमा आएका त छन्। सञ्चालित उद्योगले बाहिरी मुलुक निर्यात पनि गरेका छन्, तर सेज भने अझै पूर्ण सञ्चालनमा आउन सकेको छैन। एक रिपोर्ट। भैरवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा सरकारका तर्फबाट समाधान गर्नुपर्ने दर्जन समस्या छन्, तर दशकदेखि सरकारी तहबाट ढिलासुस्ती हुँदै आएको छ। सुरुमा सेज ऐन बन्नै समय लाग्यो। ऐन बने पनि त्यसमा उद्योगी सन्तुष्ट छैनन्। अहिले तत्काल आवश्यक विद्युत, खानेपानी, इन्स्योरेन्स, झन्झटिलो भन्सार प्रक्रिया लगायतका समस्या छन्। ब्याङ्कले सेजमा स्थापित र निर्माणको तयारीमा रहेका उद्योगलाई कर्जा दिन मानेका छैनन्। पर्याप्त बजेट नहुँदा कार्यालय मर्मतमा समस्या छ नै, छाडीले पनि सेज क्षेत्र ढाकेको छ। सेज प्राधिकरणको आफ्नै सर्वोच्चतामा ऐन छैन। यतिसम्म कि कर्मचारी प्रशासन विनियमावली स्वीकृत नहुँदा प्राधिकरणका आफ्नै कर्मचारी समेत छैनन्, जसले गर्दा मुलुकै निर्यातमुखी परियोजना करारका कर्मचारीको भरमा छ। अर्कातर्फ प्लट भाडा दर उच्च छ। उत्पादनको 60% निर्यात गर्नै पर्ने सीमा उद्योग सञ्चालनको सुरु वर्षदेखि नै निर्यातको सीमा तोकिनु तथा निर्यात नभएमा उच्च जरिवाना लगाइनु जस्ता नियमले सेजप्रति उद्योगीको त्यति आकर्षण छैन। चर्को भाडा छ, यसको 20 रुपियाँ पर स्क्वायर मिटर छ, त्यो पनि पर मन्थ हैन, त्यो पनि एकदम चर्को नै भयो। अहिले चूँकि हामी एकदम बिगिनिङ स्टेजमा छौँ है, त्यो सङ्घर्ष गरिराखेको छौँ इस्टाब्लिस गर्नको लागि। अब अर्को चाहिँ नै हेर्ने हो भने हामीलाई यो भन्सारमा साह्रै तकलिफ छ कि हैन। इन्डियन गाडीहरू यहाँ चाहिँ आउनै नमान्ने कारण के नि भन्सारमा एकदम डिले हुने। भैरवा लगायत मुलुकका अन्य ठाउँमा रहेका सेजमा देखिएका समस्याबारे सेज प्राधिकरण, उद्योग मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय समेत जानकार छ। सधैँ निरीक्षण र उद्घाटनमा आउने विभागीय मन्त्रीले ऐन, नियम संशोधन, छुट सुविधा थप्ने र समस्या समाधानको बाचा गर्छन्, तर सुनवाई हुँदैन, जसले गर्दा समस्या जिउका तिउ नै छ। म्याक्सिमम हामीले चाहिने सहयोग गरेर उहाँहरूलाई अवसरहरू दिने, उत्पादन गर्ने, विदेश पठाउने, त्यो हामीले गऱ्यो भने मात्रै यो देश अगाडि बढ्न सक्छ, समृद्धितिर जान सक्छ। यो अहिलेको तपाईँलाई थाहा छ नै, यो ट्रेड ब्यालेन्स कति गडबड भएको छ। अब त्यसको लागि पनि उहाँहरूको मेहनत जरुरी छ र हामीले उहाँलाई कति सहयोग गर्न सक्छौँ। मिनिमम इन्सेन्टिभ दिन्छ कति कुरोमा भने हामीले त्यो भाडा मात्रै बढाएर किन बस्ने। भाडा मिनिमम हाम्रो यो व्यवस्थापनको लागि भाडा लिउँ र म्याक्सिमम उहाँलाई सहयोग हुने काम हामीले गरिदिनुपर्छ उद्योगीहरूलाई। हामीले जुन चाहिँ मर्जर गर्दैछौँ त्यति बेला चाहिँ अब आउने ऐन हुन्छ नि, नयाँ ऐनमा चाहिँ यसलाई चाहिँ सर्वप्रथम ऐन नै बनाएर अगाडि बढ्नुपर्छ। यो सेज नचल्ने होइन, मजाले चल्छ।
भैरवा सिएजमा कुल 68वटा प्लट छन्, जसमध्ये 24वटा प्लटमा 7वटा उद्योग निर्माण भएर सञ्चालनमा छन्। 40वटा प्लटमा 14 उद्योगीले उद्योग स्थापनाका लागि अनुमति पाएका छन् भने 7 उद्योगले प्रस्ताव पेश गरेका छन्। मुलुकको व्यापार घाटा वर्षेनी बढ्दो छ। यस्तो बेला मुलुकको पाइलट परियोजना सिएजलाई व्यवस्थित गरी सञ्चालन गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने निजी क्षेत्रको माग छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमालेका हिक्मत कार्की पुनः बने कोशीको मुख्यमन्त्री। अस्पष्ट संसदीय अङ्कगणितका कारण विश्वासको मत पाउनै चुनौती। प्रदेश मध्यावधिको बाटोमा गएको चर्चा। कोशीमा परमादेशको सरकारपछि एमाले नैतिक प्रश्नको घेराबन्दीमा। संवैधानिक पदाधिकारीलाई पनि जिम्मेवार बन्न अदालतको फैसलाले बोल्नुपर्ने तर्क। संघीय निजामती ऐनको विलम्बले कर्मचारी तन्त्रमा नैराश्यता। अधिकार कटौती भए आन्दोलन गर्ने ट्रेड युनियनको चेतावनी। निर्धक्क रहन प्रधानमन्त्रीको अपील। भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन, त्यसमा तपाईहरु निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। जेल नै नभएको मुगुमा अपराधका घटना बढ्दै। पूर्व पक्षका लागि थुनामा राख्न समेत जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता। व्यवस्थापनमा पुगेन सरकारको ध्यान। र व्यापार घाटा कम गर्ने उद्देश्यले करिब 25 वर्ष पहिले ल्याइएको अवधारणा सेज अझै पनि पूर्ण सञ्चालनमा आएन। मन्त्री फेरि पछि नै निरीक्षण। समस्याहरू भने जस्ताका इन्सेन्टिभ दिन्छ कति कुरोमा भने हामीले त्यो भाडा मात्रै बढाएर किन बस्नु। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोशीका मुख्यमन्त्री उद्धव थापालाई पदमुक्त गर्दै सर्वोच्चले एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको छ। सत्ता गठबन्धनले देखाएको चटकका कारण अदालत यस्तो आदेश गर्न बाध्य भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।